प्राचीन कालदेखि नै नेपालमा सती प्रथा निकै प्रचलनमा रहेको पाइन्छ। लोग्ने मरेमा उनकी स्वास्नीलाई जिउँदै चितामा राखेर जलाउने परम्परा एक धार्मिक भावनाबाट अभिप्रेरित रहेको थियो। पुरुष प्रधान समाजमा विधवाको कुनै पनि अस्तित्व नरहेको ठाने उनीहरूलाई सती जान बाध्य पारिएका धेरै ऐतिहासिक घटनाहरू आज पनि सुन्न पाइन्छ। धार्मिक रीतिको रङ दिएको भए तापनि पछिल्लो समयमा यो प्रथा व्यक्तिगत सम्पत्ति हात पार्ने तथा राजनीतिक स्वार्थ पूरा गर्ने जस्ता जाल झेल र षड्यन्त्रको भूमरीमा फस्दै गयो। यस प्रकार सती प्रथाले नेपालमा राणा शासनको पूर्वार्ध कालताका सम्म विकराल रूप लिइसकेको थियो। वास्तवमा सती प्रथा के थियो? नेपालमा यो प्रथा कहिलेबाट सुरु गरियो? यसको अन्त्य कसरी भयो भन्ने जस्ता विषयलाई लिएर आजको कार्यक्रम तयार पारेका छौँ। यो कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभचिन्तक स्मार्ट लाइफ ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो कार्यक्रम तयार पारेका छौँ। विश्वास छ सदा झैं यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सामान्यतया सती प्रथा भन्नाले पतिको मृत्युमा उसकी पत्नीले पतिको शवसँगै अथवा पछि जलेर प्राण त्याग गर्नु भन्ने बुझिन्छ। तापनि कतिपय अवस्थामा कुनै प्रिय व्यक्तिको अवसानमा आफू पनि सँगै जलेर जानुलाई सती जानु भन्ने बुझिने गरिएको पाइन्छ। इतिहासलाई केलाउने हो भने पतिको मृत्युमा पत्नीले, पत्नीको मृत्युमा पतिले, बाबुआमाको मृत्युमा छोरा छोरी र अन्य कुनै आफन्तको मृत्युमा आफन्तले शवसँगै जलेर प्राण त्याग गरेका धेरै उदाहरणहरू छन्। यही उदाहरणहरू कालान्तरमा समाजको एक प्रथा बन्दै गयो र यी प्रथाहरूलाई नै सती प्रथा भनिने गरियो। विश्वका कुन कुन क्षेत्रहरूका कुन कुन समुदायहरूले सती प्रथालाई अनुसरण गर्दथे भन्ने कुरा यकिन हुन सकेको छैन। यस्तै यो प्रथा कहिलेदेखि अस्तित्वमा आयो भन्ने बारेमा पनि थाहा हुन सकेको छैन। तर हिन्दू समाजमा निकै प्रचलनमा रहेको यो प्रथामा लोग्नेको शव जलाउने ठाउँमा पत्नीलाई पनि जिउँदै जलाउने गरिन्थ्यो। तर यो प्रथाको सुरुवात समय निश्चित हुन नसके तापनि धेरै पहिलेदेखि नै प्रचलनमा आएको देखिन्छ। कतिपय हिन्दू धर्मशास्त्रहरूमा पनि यसबारे फरक मत रहेको पाइन्छ। ऋग्वेदमा यस प्रथालाई आत्महत्या भनी निन्दा गरिएको छ। तर अन्य कतिपय पौराणिक कथाहरूमा सती जाने पत्नीले नरकमा गएको पतिलाई पनि स्वर्गमा पुर्याउँछिन् भनी बखान गरिएको पाइन्छ। यस प्रकार सती जानुलाई एक गौरवपूर्ण कार्यको रूपमा मानिँदै आएपछि यो प्रथा विस्तार हुन गयो। यही कारण वैदिक कालदेखि नै प्रचलनमा रहेको सती प्रथा महाभारत कालसम्म आइपुग्दा अझ व्यापक बन्दै गयो। पौराणिक कथा अनुसार पनि त्यस कालमा धेरै नारीहरू सती गएका थिए। सती प्रथाको विस्तार बारे विभिन्न लेखक तथा इतिहासकारहरूले भिन्न भिन्न प्रकारले व्याख्या गरेको पाइन्छ। तर नेपालमा यो कहिलेदेखि सुरु भयो भन्ने बारेमा यकिनका साथ भन्न सकिरहेका छैनन्। तर पनि केही इतिहासकारहरूका अनुसार सती प्रथा किराँतकालीन समयमा नरहेको बताएका छन्। उनीहरूका अनुसार नेपालमा लिच्छवी कालको सुरुवातसँगै सती प्रथाले पनि जरो गाडेको पाइएको छ। इतिहासमा राजा मानदेवले आफ्नी आमा राज्यवतीलाई सती जानबाट रोकेका थिए भनी स्पष्ट उल्लेख गरिएको पाइएको छ। यसबाट के बुझिन्छ भने सो समयमा सती प्रथा प्रचलनमा नै रहेको तर अनिवार्यता नरहेको थाहा हुन आउँछ। तर यसपछिका विभिन्न कालहरूमा भने सती प्रथा एक गौरवमय कार्यको रूपमा वर्णन गरिन थाल्यो। मध्यकालसम्म आइपुग्दा यो प्रथा एक अनिवार्यताको रूपमा देखिन थाल्यो। नेपालको शासक वर्ग तथा उच्च घरानामा यस प्रथाको होड नै चल्यो। सती नजाने विधवालाई समाजमा बहिष्कार गरिने र सती जाने कार्यलाई सामाजिक प्रतिष्ठा मानिन थालेपछि यो प्रथाले अझ उग्र रूप लिन थाल्यो। मल्लकालीन राजाहरूका धेरै रानीहरूलाई सती जान बाध्य पारिन थाल्यो।
तर यही समयताका राजाको मृत्यु भएपछि पनि रानी गर्भवती भएमा तथा उनका सन्तानहरू नाबालक भएमा भनी सती जान बाध्य हुनु नपर्ने देखियो। सिमरौनगढका अन्तिम राजा हरिसिंहदेवकी रानी देवल देवी, राजा रुद्र मल्लकी आमा पदुमल देवी, ललितपुरका राजा सिद्धि नरसिंह मल्लकी आमा लालमती, कान्तिपुरका राजा भूपालेन्द्र मल्लकी आमा रिद्धि लक्ष्मी देवी, राजा जयप्रकाश मल्लकी आमा कुमुदिनी आदि कतिपय राज परिवारका रानीहरू सती गएका थिएनन्। तर यही समय ताका सती प्रथाको रूपमा एक कहाली लाग्दो स्थिति देखा पर्यो। राजाको मृत्युमा उनका एक भन्दा बढी रानीहरूका साथै कतिपय अवस्थामा राजा तथा रानीका सुसारेहरूलाई पनि सती जान बाध्य पारियो। कान्तिपुरका राजा रत्न मल्लको मृत्युमा 10 जना, राजा प्रताप मल्ल, नृपेन्द्र मल्ल र भूपालेन्द्र मल्लको मृत्युमा 9 जना सती गएका थिए। यस्तै राजा योग नरेन्द्र मल्लको मृत्युमा 32 जनासम्म सती गएका थिए। यो संख्या नै नेपाली सती प्रथाको इतिहासमा सबैभन्दा धेरै रहेको मानिन्छ। ऐतिहासिक अभिलेखमा ललितपुरका राजा विश्वजित मल्लको मृत्युमा उनकी रानी लगायत उनकी आमा पनि सती गएकी थिइन्। यस प्रकार मल्लकालमा सती प्रथाले एक कुरूप रूप लिएको थियो। मल्लकालपछि नेपालमा शाहकाल सुरु भयो। गोर्खाका राजा पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा विजय गरेपछि नेपालको शाहकाल सुरु हुन गयो। विक्रम सम्वत 1825 सालपछि सुरु भएको शाहकालीन समयमा पनि सती प्रथा रोकिएन। समाजमा निकै ज्वरो गाडिसकेको सती प्रथालाई हटाउन त्यति सजिलो पनि थिएन। राजा पृथ्वी नारायण शाहको पालापछि भने सती प्रथाको बारेमा समाजमा बहस सुरु हुन थाल्यो। यो प्रथा केही कमजोर बन्दै गयो, तर कट्टरवादीहरूका कारण पूर्ण रूपमा भने बन्द हुन सकेन। स्वयं राजा पृथ्वी नारायण शाहको मृत्युमा रानी नरेन्द्र लक्ष्मीका साथै 9 जना सुसारे केटीहरू सती गएका थिए। यसपछि सती प्रथा एक धार्मिक तथा सामाजिक संस्कार भन्दा पनि राजनीतिक दाउपेच र षड्यन्त्रको रूपमा विकास हुन थाल्यो। राजा प्रताप सिंह शाहको मृत्युपछि रानी राजेन्द्र लक्ष्मीलाई सती पठाउन केही व्यक्तिहरू निकै लागि परे। रणबहादुर शाह नाबालक नै रहेको र देवर बहादुर शाहको पहलमा रानी राजेन्द्रले सती जान परेन। तर एक षड्यन्त्रको जालमा परि गर्भवती भएकी प्रताप सिंह शाहकी एक भित्रिनी मैजू रानीले छोराको जन्म दिएपछि भने उनलाई सती पठाइयो। त्यस्तै रणबहादुर शाहको मृत्युमा पनि उनकी रानीहरूलाई सती जान बाध्य पारियो। रणबहादुर शाहको हत्या भएको केही दिनपछि जेठी रानी राजराजेश्वरी सहित 14 जना सहयोगीहरू सती गइन् भने त्यसको केही दिनपछि काशीमा रहेकी रणबहादुर शाहकी भित्रिनी पनि सती गइन्। यस प्रकार शाहकालीन राज परिवारमा सती प्रथा निकै प्रचलनमा रहन गयो। यही समय ताका नेपालको छिमेकी राष्ट्र भारतमा पनि सती प्रथाले विकराल रूप लिइरहेको थियो। ब्रिटिस शासित भारतमा सन् 1829 अर्थात् विक्रम सम्वत 1886 साल ताका गवर्नर जनरल लर्ड विलियम बेन्टिकले सती प्रथामाथि पूर्ण प्रतिबन्ध लगाए। तर नेपालमा पनि यो घृणित प्रथा कायम नै रह्यो। रणबहादुर शाहको हत्यापछि नेपालको राजनीतिमा अस्थिरता देखा पर्न थाल्यो। मुख्तियार भीमसेन थापाले केही वर्ष शासनलाई आफ्नो अनुसार चलाए तापनि उनको शासनकालपछि नेपालमा जालझेल र षड्यन्त्रले चरम रूप लिन थाल्यो र शासकहरूले सामाजिक कृतिहरूमा खासै ध्यान दिएनन्। तर विक्रम सम्वत 1896 साल ताका राजा राजेन्द्रबाट 12 वर्ष वा सोभन्दा कम उमेरकी विधुवाले सती जान नपर्ने आदेश जारी गरियो। यसका साथै विक्रम सम्वत 1903 सालमा कान्छी महारानीका अत्यन्त प्रिय पात्र गगन सिंहको हत्या भएपछि उनकी पत्नीहरूलाई रानीले सती जानबाट रोकेकी थिइन्। यसपछि भने नेपालमा जङ्गबहादुरको उदय भयो। उनको उदयसँगै दशकौंदेखि चलिआएको अस्थिर राजनीतिमा पूर्ण विराम लाग्यो र राणा परिवारको एकतन्त्रीय शासनको सुरुवात हुन गयो। जङ्गबहादुर प्रधानमन्त्री तथा श्री तीन महाराज बनेपछि
विक्रम सम्बत 1910 सालमा मुलुकी ऐनको निर्माण भयो। भारतमा सती प्रथालाई प्रतिबन्ध गरिएको 24 वर्षपछि सो ऐन मार्फत प्राचीन कालदेखि चल्दै आएको सती प्रथामाथि केही हदसम्म बन्देज लगाउने कार्य सुरु भयो। सो ऐनमा स्पष्ट रूपमा 16 वर्ष उमेर नपुगेकी विधवाले सती जान नपाउने, गर्भवती पहिला गएकी विधवा तथा अविवाहितहरूले सती जान नपाउने, रानी तथा भारदारहरूको मृत्युमा दासीले सती जान नपाउने, कान्छो छोराको उमेर 16 वर्ष र कान्छी छोरीको उमेर 5 वर्षभन्दा कम भएमा सती जान नपाउने, छोराको मृत्यु भएमा आमाले सती जान नपाउने र बेस्या स्त्रीले सती जान नपाउने भनी उल्लेख गरियो। जङ्गबहादुर राणाद्वारा निर्देशित यही ऐन नै सती प्रथा रोक्न थालिएको पहिलो कदम मानिएको छ। यसका साथै कानूनले बन्देज लगाएको बाहेक नारीहरू सती जान खोजेमा आफन्तहरूले सम्झाएर सती जानबाट रोक्नु पर्थ्यो। विधवाको इच्छा विपरीत सती पठाउनेलाई सर्वस्व हरणसहित 6 वर्षको कैदको व्यवस्था गरियो। यी सबै कानूनी आधार तयार भए तापनि जङ्गबहादुरले आफ्नो शासनकाल ताका खासै कडा रूपमा लागू गर्न सकेनन्। अन्तत सती प्रथाले समाजमा निरन्तरता पाइनै रह्यो। जङ्गबहादुर राणाको मृत्यु हुँदा पनि उनका रानीहरू सती गएका थिए। जङ्गबहादुर पछि उनका भाइ रणदीप सिंह नेपालको प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। उनी सामाजिक कार्य भन्दा पनि धार्मिक कार्यहरूमा व्यस्त रहन थाले। उनको पालामा सामाजिक कुरीतिको बारेमा खासै चर्चा हुन सकेन। उनको हत्या गरिएपछि वीर शमशेर नेपालको प्रधानमन्त्री बने। वीर शमशेरले सती प्रथा लगायत केही सामाजिक कुसंस्कारहरूलाई नियन्त्रण गर्ने केही कदमहरू अघि बढाए। विक्रम सम्वत 1910 प्रकाशित जङ्गबहादुर राणाको मुलुकी ऐनलाई केही कडाई गर्ने अभियान सहित विक्रम सम्वत 1944 सालमा प्रधानमन्त्री वीर शमशेरले सती प्रथालाई रोक्न केही आदेशहरू जारी गरे। सो आदेशमा ऐनले रोकेको वा बन्देज लगाएकालाई भरसक सम्झाइ बुझाई सती जानबाट रोक्नु पर्ने, सम्झौदा नमानेमा अड्डामा जानकारी दिने र अड्डाबाट स्वीकृति नपाई सती जान नपाउने, छुट्टिएर अलग बसेको भए तापनि कान्छा छोराको उमेर 16 वर्ष पुगेको हुनुपर्ने र नियम नपुराई सती जान अनुमति दिएमा अड्डाका हाकिमलाई ज्यान सजायसम्म हुने भनी उल्लेख गरियो। यसरी वीर शमशेरले सती प्रथा रोक्न एक कानूनी आधार तयार पारे पनि उनले कडाईका साथ लागू गर्न भने सकेनन्। उनी पछि दीप शमशेर नेपालको प्रधानमन्त्री भए। उनले आफ्नो छोटो समयमा यस विषयमा केही काम गर्न सकेनन्। उनी प्रधानमन्त्री भएको केही महिना पछि उनलाई सत्ताच्युत गराइएपछि उनका भाइ चन्द्र शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। चन्द्र शमशेर प्रधानमन्त्री भएको 19 वर्षपछि अर्थात् विक्रम सम्वत 1977 साल असार 15 गतेका दिन उनले नेपालमा सती प्रथामाथि कानूनी प्रतिबन्ध लगाए। यसरी नेपालमा प्राचीन कालदेखि नै सामाजिक कुरीतिको रूपमा चल्दै आएको सती प्रथामाथि पूर्ण प्रतिबन्ध लगाइयो। प्रधानमन्त्री चन्द्र शमशेरले सती प्रथा विरुद्ध बनाएको कानूनी प्रतिबन्धलाई केही कट्टरवादीहरूले कडा विरोध गरे, तर चन्द्र शमशेर पछि हटेनन् र कानूनको उल्लङ्घन गरी सती जाने र पठाउने दुवैलाई कडा कारवाही गर्ने आदेशका साथ नेपाली समाजमा चलेको सती प्रथालाई पूर्ण रूपले नियन्त्रण गरियो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा
फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। अवस्था नमस्कार।